नमस्कार दर्शकवृन्द, कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, कोरोना महामारीले गर्दा सामाजिक र आर्थिक क्षेत्र प्रभावित भइरहेको छ। यसैगरी हामीले पर्यटन क्षेत्रलाई हेर्दा शून्य अवस्थामा पुगेको छ। मुलुकको अर्थतन्त्रलाई राम्रो टेवा दिने माध्यम पर्यटन क्षेत्र शून्य अवस्थामा हुँदा यसले मुलुकको अर्थतन्त्रलाई निकै नै घाटा पुर्याइरहेको अवस्था छ। अबको दिनमा यो पर्यटन क्षेत्रलाई चलायमान गर्नको लागि के कस्ता योजना नीति नियमको आवश्यक पर्छ, आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ नेपाल पर्यटन बोर्डका निर्देशक मणि लामिछाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ निर्देशक। धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छ। अहिले जुन हामीले यो मुलुकको पर्यटन क्षेत्रलाई हेर्दा शून्य अवस्थामा रह्यो र अहिले चाहिँ केही मात्रामा खुकुलो पनि भएको छ बन्दाबन्दी। अहिले यो वर्तमान अवस्थामा चाहिँ कस्तो रहेको छ त? अब मुख्य रूपमा चाहिँ कस्तो भने पर्यटनको अहिले विश्वव्यापी रूपमा हेर्दाखेरिमा पनि मुभमेन्ट एकदम स्लो छ। अनि फेरि अब अहिले पछिल्लो समयमा डर कस्तो भइरहेछ भने हामीले फर्स्ट वेभ हेऱ्यौँ, सेकेन्ड वेभ हेऱ्यौँ, अनि फेरि अब अगस्ततिर चाहिँ थर्ड वेभ आउँछ भन्ने खालको किसिमको न्युजहरू आइरहेको छ। फेरि इन्डियामा पनि हिजो भर्खर न्युज आइरहेको थियो, अबको आउँदो 100 दिन चाहिँ नि अलिकति विशेष रूपमा याद गर्नुपर्ने भन्ने खालको पनि छ। त्यसले गर्दाखेरिमा चाहिँ यो ट्राभल प्याटर्नहरू चाहिँ नि अहिले चेन्ज भएको अवस्था छ। नेपालकै कन्टेक्स्टमा पनि अब हामीले भर्खरै सेकेन्ड वेभको एउटा समस्या झेल्यौँ। लकडाउनमै बस्यौँ हामी 2-2.5 महिनाभन्दा बढी। भने पछाडि नेपाल पनि बन्द भइरहेको अवस्था भयो। त्यसले गर्दाखेरिमा विगतमा हामीले नोभेम्बरबाट चाहिँ नि अलिकति नेपाल सुरु भएको छ, एरियाहरू खोल्नु भन्ने बिस्तारै बिस्तारै खोलेर फेब्रुअरी मार्चसम्म ल्याउँदाखेरिमा चाहिँ बिस्तारै बिस्तारै सबै क्षेत्र हामीले खोलि पनि सकेका थियौँ। तर फेरि मार्चको एन्डतिर अथवा चाहिँ अप्रिलतिर आउँदाखेरिमा बन्द गर्नुपर्ने स्थिति आइसके पछाडि चाहिँ अहिले चाहिँ करिब करिब ठप्प भएको स्थिति छ। तर यो भन्दैमा कसो भन्दाखेरिमा पर्यटकहरूको नआएको चाहिँ होइन। अहिले अब कतिपय मान्छेहरू चाहिँ जस्तै विभिन्न देशहरूमा चाहिँ डबल भ्याक्सिनेसन भइसकेको छ। नेपालमा पनि झन्डै 20-30 लाखले चाहिँ लगाइसक्नु भएको छ भन्ने खालको कुरा छ। भनेपछि अब बिस्तारै बिस्तारै इन्क्वायरीहरू बढिरहेको छ। फाटफुट चाहिँ अब ल म डबल भ्याक्सिनेटेड पनि छु, नेपालका मेजर ठाउँमा चाहिँ एटलिस्ट टुरिज्मका भनौँ न सिटी एरियातिर चाहिँ खोप लगाइसकेको छ, म जान्छु, अलिक पिस पनि छ त्यहाँ, क्वाइट छ भनेर आउने खालको मान्छेहरू चाहिँ छन्। तर त्यो चाहिँ अब सामान्य अवस्थाभन्दा एकदम नगन्य भएनाले हामीले चाहिँ अहिले यहाँले अघि ओपनिङमा भन्नुभएको थियो अहिले शून्य प्राय अवस्थामै छौँ हामी। हजुर, यो बिचमा खुले पनि त्यसले गति लिन चाहिँ सकेन भन्नुभयो? होइन, नोभेम्बरमा हामीले सुरु गर्दाखेरिमा नोभेम्बरको मिडबाट खोलियो होइन। त्योबाट आउँदाखेरिमा नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्चमा आउँदाखेरिमा चाहिँ हामी मजासँग पिकअप गर्दै आइरहेको थियौँ कि अब नोभेम्बरमा चाहिँ खोल्दाखेरिमा जम्मा 1800-2000 आएको ठाउँमा डिसेम्बरमा 4000 होइन, त्यसपछि जनवरीमा तपाईँ 8000, फेब्रुअरीमा 9000, मार्चमा तपाईँको चाहिँ त्यो 16000 हुन्छ नि। अनि फेरि अप्रिलमा आउँदाखेरिमा चाहिँ 20000 चान्चुन हामी नागिसकेका थियौँ। तर कसो भने अब फेरि अप्रिल एन्ड पछाडि चाहिँ नि अब यो विभिन्न निस्किन थालिस पछाडि फेरि हामी जिरोमा छौँ अहिले। हजुर, त्यसो भएको छ। हजुर, जस्तो अहिले चाहिँ नेपाल पर्यटन बोर्डले चाहिँ के गर्दैछ? मुख्य रूपमा अब यही हो। अब अहिले अब होइन यो कोभिडको कारणले चाहिँ सिचुएसन के हो कसो हो भन्ने खालको चाहिँ अझ पनि अनिश्चित नै भएको हुनाले हामीले चाहिँ नि अब इन्टरनेसनल मार्केट कसरी गइरहेको छ पर्यटनको बजारहरू होइन, अब कुन कुन देशहरू खोलिरहेछन् अथवा कुन कुन तरिकाहरूबाट खोलिरहेछन् भनेर त्यसलाई गहन रूपमा अध्ययन गर्ने। र हाम्रो साथमा 2-3टा चुनौतीहरू छ। एउटा चाहिँ नि अब आन्तरिक के अरे तपाईँको यो पर्यटकहरूको मोमेन्टम कहिले सुरु हुन्छ भन्ने खालको बारेमा एउटा चाहिँ अप टु डेट इन्फर्मेसन लिएर बस्ने एउटा छ र त्यसअनुसार हाम्रो चाहिँ स्ट्राटेजीहरू बनाउने एउटा काम छ भन्दैमा। अर्को चाहिँ यो पर्यटन क्षेत्रमा लागेर अब रोजगारी गुमाएका अग्रपङ्क्तिका जनशक्तिहरूलाई कसरी रिटेन गर्ने भन्ने अर्को चाहिँ तपाईँको च्यालेन्जेस छ। साथसाथै पर्यटन व्यवसायमा तपाईँको लामो समयसम्म लाग्नु भएका अरबौँ खरबौँका लगानी गर्नुभएको व्यवसायहरूलाई कसरी जोगाउन सकिन्छ भनेर यो 3-4 कुराहरूमा चाहिँ अहिले मुख्य रूपमा हामीले फोकस गरिरहेका छौँ। र त्यही हिसाबमा हामीले सरकारलाई सल्लाह दिने, सुझाव दिने कामहरू गर्नेदेखि लिएर यो तपाईँको विभिन्न खालका पुनरुत्थानका रणनीतिहरू बनाउने काममा हामी अहिले लागिरहेका छौँ। हजुर, अहिले भर्खरै मात्र सरकार परिवर्तन पनि भएको छ होइन। अहिले चाहिँ अब सरकारले गर्नुपर्ने कार्यहरू चाहिँ यहाँले के देख्नुहुन्छ त? मुख्य रूपमा हामीले भनौँ न अब यो चाहिँ कसो भने पर्यटनको चाहिँ निरन्तरता छ नि त। अब फेरि अहिले पछिल्लो समयमा नेपाल सरकारको अब सत्ता परिवर्तन भने त अब यो अब एउटा प्रोसेस होला। तर सरकारको प्रायोरिटीमा चाहिँ नेपाल सरकारको प्रायोरिटीमा 3टा चिज यहाँलाई थाहा छ, हाइड्रो होइन, एग्रिकल्चर, टुरिज्म भएको हुनाले विगत लामो समयदेखि यो 3टा प्राथमिकतामा चाहिँ नेपालका सरकारहरूले काम गरिरहनु भएको छ। र अहिले हालसालै पनि प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ, नयाँ प्रधानमन्त्रीले नि पर्यटन चाहिँ अलिकति बढी अफेक्टेड छ भन्ने खालको कुरा। र साथसाथै अर्थमन्त्रीज्यूले पनि उहाँको विभिन्न सम्बोधनको क्रममा पनि आएर भन्न थाल्नु भएको छ। अघिल्लो सरकारले पनि पर्यटनले प्राथमिकीकरण गरेको र यो सरकारको पनि सुरुवाती लक्ष्यमा पनि पर्यटनलाई चाहिँ उच्च प्राथमिकता दिने र यसमा चाहिँ असर परेको छ भन्ने कुरो नोटिस भइसकेको हुनाले त्यही हिसाबमा उहाँले रणनीति बनाउनु होला।
हामीले चाहिँ नि सरकारलाई सल्लाह दिँदाखेरिमा सल्लाह सुझाव दिँदाखेरिमा चाहिँ नि यसलाई अब चाहिँ नि एकदम हुन्छ नि अति प्रभावित क्षेत्रको रूपमा हामीले चाहिँ यसलाई घोषणा गर्नुपर्छ अथवा यसलाई रिकगनाइज गर्नुपर्छ भन्ने खालको कुरा गरेको छौँ। सरकारले त्यो मानेको छ र त्यसै गरिकन अब बजेटमा पनि तपाईँको चाहिँ नि यसलाई चाहिँ नि तपाईँको पर्यटनलाई उद्योगको रूपमा चाहिँ एउटा एक किसिमको स्टेटस दिने भन्ने कुरा थियो, त्यो भएको छ। र अब पर्यटनलाई पुनरुत्थान गर्नुपर्छ भनेर चाहिँ तपाईँको भिसा फ्री गरिदिने भनेर अब 80 साउन 1 गतेबाट लागू पनि भएको छ। भनेपछि विभिन्न हिसाबबाट चाहिँ नि तपाईँको यो सरकारले पर्यटनलाई हेर्ने कामहरू चाहिँ नि अहिले भइरहेछ र त्यही हिसाबमा अब आउँदा दिनमा अझ के सकिन्छ त्यसको लागि हामी निरन्तर अहिले नयाँ उसँग पनि हामी छलफलमा छौँ। हाम्रो लाइन मिनिस्ट्रीबाट कुरा भइरहेछ। हजुर, यो सरकार परिवर्तन भएसँगै यो बजेटको पनि कुरा उठेको छ हैन? यो बजेट पनि पुरानो सरकारले ल्याएको बजेट नै अहिले सुनाइ पनि भइसकेको छ। यसमा चाहिँ पर्यटन क्षेत्रमा हेर्दा सुधार्नुपर्ने विषयहरू हैन, अब सरकारले चाहिँ यस्तो गर्दै हुन्थ्यो, मौद्रिक नीति पनि आउँदैछ हैन? हजुर हो। अनि के कस्ता विषयहरू रहेका छन्? मुख्य रूपमा यो अहिले हामीले अस्ति वर्कआउट पनि गऱ्यौँ। हामीले विभिन्न व्यवसायहरू राखेर र राष्ट्र ब्याङ्कसँग मौद्रिक नीति नर्मली चाहिँ यो साउनको फर्स्ट विकमा आउँथ्यो। यो त्यसको लागि मलाई लाग्छ अहिले सरकार परिवर्तन भएर अलिकति त्यसलाई अझ बढी होइन त्यसलाई बढी चाहिँ अब सरकारको अनुसार बनाउने भन्ने लाइनमा कुरा भइरहने हुनाले त्यसको लागि फेरि पर्यटन क्षेत्रका हामीले सबै व्यवसायहरूलाई समेटेर र राष्ट्र ब्याङ्कको प्रतिनिधि र हाम्रो व्यवसायीहरूसँग एक किसिमको हाम्रो इन्टरेक्सन छलफल भइसकेका छ र पर्यटन क्षेत्रलाई अब यो चिजहरू चाहिँ एड्रेस गरिदिनु भयो भने सजिलो हुन्छ भन्ने खालको कुरो हामीले राष्ट्र ब्याङ्कमा हामीले कुराकानी गराएका छौँ। मलाई लाग्छ केही न केही त्यो रूपमा एड्रेस हुन्छ र मुख्य रूपमा व्यवसायहरूको अहिलेको माग चासो कन्सर्न भने चाहिँ पर्यटनले अब विगत झन्डै 18-19 महिना भइसकेको छ। हामी जनवरीबाट कुरा गऱ्यौँ भने अहिले जुलाई आइसकेको छ होइन। झन्डै 18-19 महिनासम्म चाहिँ धेरै व्यवसायी चाहिँ अहिले ठप्प भइरहेको अथवा चाहिँ ट्रान्ज्याक्सन जिरोमा हुनुहुन्छ उहाँहरू। भनेपछि कतिपयको इन्ट्रेस्टका इस्यु छन् होइन। अब नयाँ नयाँ तपाईँको कसो भने भिजिट नेपाल 2020 भनेर हामीले धेरै व्यवसायीहरूलाई चाहिँ तपाईँको इन्भेस्टमेन्ट गर्नलाई एक किसिमको माहौल बनाएका थियौँ होइन। अब नयाँ नयाँ व्यवसायहरू पनि धेरै आउनुभएको थियो, भएकोहरूले पनि अपग्रेड गर्नुभएको थियो, होटेल रेस्टुरेन्ट लगायत विभिन्न आफ्नो फेसिलिटिजहरूलाई। त्यसलाई चाहिँ अब कसरी रिटेन गर्ने त, कति मान्छेहरू चाहिँ गाह्रो भयो। अब कसरी ठेगिने 18-19 महिनादेखि हामी चाहिँ भन्छ नि जिरो ट्रान्ज्याक्सनमा बसिरहेको छौँ भन्ने खालको कुरा भन्नाले त्यो लोनलाई कसरी चाहिँ तपाईँको लोनलाई पुनर्तारिकीकरण त्यस पछाडि इन्ट्रेस्टमा मिना हुन्छ नि धेरै जस्तो चाहिँ पहिला 12-15-16% पनि लिइरहेकोहरूलाई सिङ्गल डिजिटमा झार्ने, त्यो पनि 4-5%भन्दा माथि नराख्ने भन्ने खालको लाइनमा कुरा छ उहाँहरूको। त्यसलाई हामीले जस्तो तस्तै हामीले लबी गरेका छौँ। फर्मल च्यानलबाट इन्फर्मल च्यानलबाट विभिन्न निकायबाट हामीले कुराकानी गरेका छौँ केही न केही त्यो होला। त्यसै गरिकन लोनलाई चाहिँ अब भनौँ न तपाईँको चाहिँ व्यवसाय सञ्चालन कर्जा हुन्छ नि कर्जाको लगायतको कामहरूमा पनि हामीले गर्नुपर्छ भनेका छौँ। र सरकारले यसपालि यो लिभ ट्राभल कन्सेसन अथवा चाहिँ तलबी भ्रमण चाहिँ को कार्यक्रम हामीले सिफारिस गरेका थियौँ। त्यो यसपालिदेखि लागू भइसकेको छ साउन 1 गतेदेखि। त्यसको लागि हामीले कार्यविधि पनि बनाएर सब्मिट गरिसकेका छौँ। त्यसले केही न केही रूपमा चाहिँ आन्तरिक पर्यटन प्रवर्धन अथवा त्यसले मोमेन्टम लिएर होला भनिन्छ। तर फेरि यति हुँदाहुँदै पनि कोभिडको सिचुएसन के हुन्छ आउँदो 100 दिनमा भन्नेले नै केही न केही रूपमा असर पार्ला। हजुर, अहिले पनि यथावतै छ होइन महामारी। जस्तो यो बजेटको कुरा गर्नुपर्दा चाहिँ पर्यटन व्यवसायीहरूले विगतका वर्षमा दोहोरिएका जुन कार्यक्रमहरू रहेका छन् तिनी कार्यक्रमहरू नै दोहोरिएका छन् होइन। यसमा नयाँ आउन सकेन, यसलाई परिमार्जन गर्नुपर्छ भनेर पनि आवाज उठाइरहेका छन् होइन। अब त्यसो हुँदाहुँदै चाहिँ कोभिडले पारेको क्षति एकातर्फ छ, पुराना कार्यक्रमहरू मात्र दोहोरिएका छन् भने चाहिँ पर्यटन क्षेत्रको प्रवर्धन चाहिँ कसरी हुन्छ, यसको पुनरुत्थान चाहिँ कसरी होला त? मुख्य रूपमा यस्तो छ व्यवसायीहरूको चाहिँ नि कतिपय व्यवसायीहरूले हामीले फर्मल इन्फर्मल कुरा गर्दाखेरिमा चाहिँ जुन लोनका अघि मैले कुरा गरेँ नि लोन चाहिँ फेरि केही सीमित मान्छेहरूले मात्रै लिएर फेरि लार्जर पिपुललाई चाहिँ पुगेन भन्ने खालको उहाँहरूको गुनासो छ। त्यो हामीले अहिले नयाँ सरकार परिवर्तन भएपछि ल है यस्तो खालको इस्यु छ भनेर हामीले त्यो कुराकानी गरेका छौँ। केही न केही रूपमा एड्रेस होला। जस्तै भनौँ न ब्याङ्कलाई चाहिँ मानिलिउँ एउटा ब्याङ्कलाई चाहिँ तपाईँको 10वटा कोटा छुट्याइदिएको छ यो इन्फर्मल हिसाबमा भन्दाखेरिमा उहाँहरूले भन्दैमा 10वटा पहिल्यै सिधिसक्यो भन्ने खालको गरेर कति मान्छेहरूले चाहिँ त्यो चाहिँ डिप्राइभ भए भन्ने खालको कुरो अस्ति मोनिटरिङ पोलिसीको तपाईँको छलफल गर्दाखेरि हामी कुरा थियौँ। त्यो भने अहिले चाहिँ सकेसम्म बढीभन्दा बढी मान्छेहरूलाई कसरी जो अफेक्टेड छन् पर्यटन व्यवसायमा त्यसलाई कसरी बढीभन्दा बढी चाहिँ त्यसलाई समेट्न सकिन्छ त्यो लाइनमा चाहिँ पोलिसी अलिकति चेन्ज गर्ने हो कि अथवा अलि रिल्याक्स गर्ने हो कि भन्ने खालको कुरामा हामीले छलफल गराएका छौँ। अनि कार्यक्रमको जस्तै यो भनौँ न यो प्रवर्धनका पुनरुत्थानका कुराहरूमा चाहिँ प्रवर्धन अहिले भने मैले इन्टरनेसनल मार्केटको सिचुएसन कसरी जान्छ होइन ट्रेन्ड कसरी जान्छ भन्ने खालको हेरिरहेको छौँ। अब आज भर्खरै अमेरिकाले चाहिँ मैले अघि आउनुभन्दा अगाडि न्युज हेरेको थिएँ। अमेरिकाले चाहिँ आज भर्खर तपाईँको इन्डियनहरूलाई नभए चाहिँ इन्डियन ट्राभलर्सलाई चाहिँ रेस्ट्रिक्ट गरेको थियो कि उसले आफ्नो देशमा आउनुलाई कोभिडको कारणले रोकेको थियो भने आजबाट खोलिदिएको छ, रिल्याक्सेसन भएको छ। युरोपमा पनि तपाईँको कोभिसिल्डवालाहरूलाई
आउने दिने कि नदिने भन्ने खालको कुरो भएको थियो, पछि ल ठिकै छ भन्ने खालको कुरो भएको छ भनेपछि बिस्तारै बिस्तारै इन्टरनेसनल डेस्टिनेसनहरू अमेरिका एज अ डेस्टिनेसन उसले इन्डियनलाई खोलिदियो होइन। अब युरोपले पनि इन्डियन ट्राभलर्सहरूलाई खोल्यो भनेपछि बिस्तारै बिस्तारै डेस्टिनेसनहरू खुल्दैछन्। अब हामीले पनि कम्तीमा डबल भ्याक्सिनेटेड चाहिँ सोर्स मार्केटका मान्छेहरूलाई चाहिँ आउन अलिकति रिल्याक्सेसन गरिदिने हो कि कतिपय अवस्थामा जस्तै यो के अरे तपाईँको यहाँ आइसकेपछि 10 दिनको क्वारेन्टाइन भन्नेमा चाहिँ धेरै व्यवसायीहरूले चाहिँ गुनासो गरिरहनु भएको छ। आएर 10 दिन कहाँ बस्छ यहाँ, आउने बित्तिकै डबल भ्याक्सिनेटेडहरूलाई त 1 दिन 2 दिन त यसै पनि बस्छ, त्यसपछि चाहिँ उहाँहरूलाई आफ्नो ठाउँमा डेस्टिनेसनमा जाने दिउन भन्ने खालको उहाँहरूको लबी छ। त्योलाई चाहिँ अब सकारात्मक हिसाबमा अगाडि बढाउनुपर्छ भन्ने लाइनमा हामीले कुराकानीहरू गरिरहेछौँ। त्यो भयो भने एटलिस्ट केही न केही तपाईँको हुन्छ नि पर्यटन व्यवसायमा चाहिँ त्यसले राहत दिन्छ। अनि पुनरुत्थानलाई चाहिँ अब अन्टिल त्यो इन्टरनेसनल टुरिस्टहरू नेपालमा आउन थाल्छ त्यतिखेरको लागि चाहिँ आन्तरिक पर्यटकहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा घुम्ने खालको माहौल बनाइदिने र अहिले पछिल्लो समयमा पोखरा लगायत विभिन्न डेस्टिनेसनहरूले चाहिँ हाम्रो डेस्टिनेसनमा अथवा हामी पर्यटनमा लागेको मान्छेहरूलाई चाहिँ पहिला भ्याक्सिनेटेड गरिदेऊ न भन्ने खालको चाहिँ अहिले पछिल्लो समयमा उहाँहरूले एक किसिमको लबी पनि गरिरहनु भएको छ, आन्दोलन पनि गर्नुभयो अलि अगाडि होइन। भनेपछि अब हामीले चाहिँ कम्तीमा यो पर्यटन मुख्य क्षेत्र भनेर मानिसके पछाडि यसमा लागेका व्यवसायी त्यस पछाडि चाहिँ तपाईँको अग्रपङ्क्तिको अन्य कामदारहरूलाई भ्याक्सिनेटेड गरिदिनु पायो भने अहिले पछिल्लो ट्रेन्ड के भएको छ भन्दाखेरिमा चाहिँ यो टुरिस्ट अराइभल चाहिँ यो चाहिँ डाइरेक्टली प्रोपोर्सनेट विथ द भ्याक्सिनेसन भएको छ कि जति बढी भ्याक्सिनेसन त्यति बढी टुरिस्ट अराइभल होइन, जति कम त्यति नआउने भन्ने खालको भावनाले यसलाई चाहिँ कुरा बुझेर हुन्छ नि पर्यटन क्षेत्रमा लाग्ने व्यवसायी मजदुरहरू अथवा अग्रपङ्क्तिको मान्छेहरूलाई चाहिँ चाँडोभन्दा चाँडो भ्याक्सिनेसन गरिदिएको खण्डमा चाहिँ केही न केही डोमेस्टिक टुरिज्ममा मोमेन्टम लिएर आउँछ र अन्तर्राष्ट्रिय उसमा पनि पर्यटन बजारमा पनि राम्रो छाप छोड्छ भन्ने हामीले भनौँ न देखेका छौँ। त्यही हिसाबमा हामीले सरकार लगायत विभिन्न निकायहरूमा सिफारिस गरिरहेका छौँ, लबी गरिरहेका छौँ। हेरौँ यो हिसाबमा बिस्तारै बिस्तारै पुनरुत्थान होला कि। हजुर, भनेपछि यो पर्यटन क्षेत्रमा आबद्ध भएका सम्पूर्णले चाहिँ भ्याक्सिन लगाउनु भएको छैन। अहिले पछिल्लो समयमा कस्तो भने काठमाडौँ उपत्यकाकोमा हुनुभएकोमा चाहिँ प्रायः सबैले लगाउनु भएको छ पर्यटन क्षेत्रमा। तर काठमाडौँभन्दा बाहिर चाहिँ भनौँ न मुख्य रूपमा पोखराकै कुरा गर्दा यो त फर्स्ट डेस्टिनेसन हो नि त, काठमाडौँ बाहिरको मान्छे जाने अथवा चाहिँ भनौँ न टुरिस्टहरूकै कुरा गऱ्यो भने पनि काठमाडौँ पछाडि चाहिँ धेरैभन्दा धेरै मान्छे जाने पोखरामा। तर अनफर्चुनेटली पोखराको पर्यटन क्षेत्रमा काम गर्ने मान्छेहरूले चाहिँ लगाउनु भएको रहन्छ, जसले गर्दामा अब त्यो खरबौँको लगानी परेको छ। फेरि अब भनौँ डोमेस्टिक टुरिस्ट पनि धेरै जाने ठाउँ, इन्टरनेसनल टुरिस्ट पनि फर्स्ट डेस्टिनेसन हो त्यो। अनि मान्छे चाहिँ जाने तर फेरि अब हुन्छ नि अब जस्तै म कहाँ तपाईँ आउनु सक्नु म चाहिँ खोप लगाएको छैन भनेपछि अब मलाई पनि सेवा दिनु डर, अनि यहाँलाई पनि सेवा लिने चाहिँ मसँग सेवा लिनु डर भन्ने खालको माहौल भावनाले यसलाई चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ एड्रेस गर्नुपर्छ सरकारले भन्ने खालको कुरो भइरहेछ। त्यो कारणले बरु हामीले पनि नेपाल पर्यटन बोर्डले के गरेर हुन्छ हामीले पनि विभिन्न ठाउँमा हुन्छ नि सरकारी च्यानल त्यसै अन्य च्यानलहरूमा पनि कसरी यो सकिन्छ भन्ने हिसाबमा हामीले पनि वर्कआउट गरेका छौँ, लबी गरिरहेका छौँ। यो भइदियो भने मोरलेस केही न केही हुन्छ नि मोमेन्टम चाहिँ त्यहाँ पनि सुरु हुन्छ भन्ने छ। त्यसै गरिकन अन्य क्षेत्रहरू चितवन भयो, लुम्बिनी लगायतको जुन मेजर टुरिस्ट स्पट्सहरू छ त्यहाँको चाहिँ नि त्यो गन्तव्यका होइन त्यो क्षेत्रका चाहिँ पर्यटनमा काम गर्ने मान्छेहरूलाई खोप लगाइदिएको खण्डमा यसले चाहिँ केही न केही पर्यटन पुनरुत्थानमा चाहिँ सहजीकरण गर्छ कि जस्तो लाग्छ। हजुर, जस्तो नेपाल पर्यटन बोर्डले चाहिँ सरकारसँग राखेका सुझावहरू यो जति पनि क्षति भएको छ यसबाट बच्नको लागि ल्याएका राहतका कार्यक्रमहरू चाहिँ कति सम्बोधन भयो त? होइन, बजेटमा अब हामीले अहिले पछिल्लो समयमा क्राइसिस लागे पछाडि चाहिँ नि भनौँ न अब टुरिज्म बोर्ड फोर फ्रन्टमा लागेर अब व्यवसायीहरूसँग मुख्य रूपमा हामी हुन्छ नि कतिपय अवस्थामा हामी फिजिकल्ली कतिपय अवस्थामा भर्चुअल्ली हरेक दिन हामी निरन्तर उहाँहरूसँग सल्लाह सुझाव हुन्छ नि अन्तर्क्रिया हामी लिएर भनौँ न गरेर बसिरहेछौँ, कन्ट्याक्टमा बसिरहेछौँ। जसले गर्दाखेरिमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने जुन सरकार र व्यवसायको ग्याप हुन्छ नि त्यो ग्यापलाई फुलफिल गर्नको लागि चाहिँ नेपाल पर्यटन बोर्डले सरकारसँग लबी गर्ने, यिनीहरूको उता व्यवसायको कुरा सुन्ने हुन्छ नि र अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ व्यवसायहरूलाई जोगाउनको लागि अथवा चाहिँ अग्रपङ्क्तिमा काम गर्ने मान्छेहरूलाई जोगाउनको लागि के लगाएको छ त त्यस्तो खालको कुरा पनि हामीले कलेक्सन गरिकन उहाँहरूको कुरा त्यसै सरकारलाई होइन त्यसलाई अब प्रोसेसिङ गरेर इन्टरनेसनली यो पनि छ है हाम्रो व्यवसायको माग यो छ, इन्टरनेसनल यो पनि भएदेखि चाहिँ त्यो भने यसो गर्नुपर्छ भन्ने लाइनबाट हामीले चाहिँ नि निरन्तर भनौँ यो खालको काम गरेर हुनाले धेरै जस्तो माग चाहिँ पुरा भएको छ। तर अब त्यही नै हो, अब कति हुने क्रममा छ, केही न केही रूपमा एड्रेस नै भएको छ। तर अब अभियसली अब व्यवसायले धेरैभन्दा धेरै भइदियोस् भन्ने हुन्छ, सरकारले अब अलिकति दिएको पनि धेरै दिएको भन्ने खालको हुन्छ। त्यसलाई चाहिँ हामीले पुलको रूपमा काम गरेर चाहिँ सकेसम्म जोगाउने, व्यवसाय पनि जोगाउने, सरकारलाई पनि अब त्यति धेरै असुविधा नपर्ने गरिकन
कामहरू चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। हजुर, यो पर्यटन क्षेत्रमा भएको क्षतिको कुनै विवरण छ? मुख्य रूपमा चाहिँ हामीले अहिले 80 नोभेम्बर डिसेम्बरमा निकालेका थियौँ र त्यसमा खासै परिवर्तन पनि भइसकेको छैन। अहिले चाहिँ हामी मासिक करिब 10 अरबको हाराहारीमा चाहिँ पर्यटन क्षेत्रले, नेपालको पर्यटन क्षेत्रले चाहिँ क्षति बेहोरिरहेको छ। यो चाहिँ अब मुख्य रूपमा अन्तर्राष्ट्रिय पर्यटन आगमनको हिसाबबाट पनि हो र कतिपय अवस्थामा चाहिँ डोमेस्टिक टुरिज्मको मोमेन्टम त्यो पनि सबै ठप्प भएको हुनाले करिब 10 अरब बराबरको चाहिँ प्रत्येक महिना अहिले हामीले क्षति बेहोरिरहेको छौँ। हजुर, जस्तो यो क्षेत्रमा होइन, यो महामारी सुरु भएदेखि हजारौँको सङ्ख्यामा रोजगारी पनि गुमेको अवस्था छ, यहाँले अगाडि पनि भन्नुभयो। अब ती रोजगारी गुमेका र यो जुन जति पनि घाटाहरू बेहोरिरहेका छन् तिनीहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि के कस्ता रणनीति आवश्यक पर्छ? मुख्य रूपमा हामीले भनौँ न यो सुरुवाती चरणमा गत साल नै भन्दा नै वर्ष दिन भइसक्यो, अझ बढी भयो। यो कोभिड लागिसके पछाडि नेपाल लकडाउनमा गइसके पछाडि अब के छ त, अब यसले पार्ने इम्प्याक्टहरू के हुनसक्छ भनेर हामीले चाहिँ एउटा ठुलो एउटा चाहिँ ब्रेनस्टर्म गरेका थियौँ व्यवसायहरू लगायतमा। सो मुख्य रूपमा 3टा कुराहरूमा चाहिँ तपाईँको यसले हानेको देखियो, असर पारेको देखियो। एउटा चाहिँ तपाईँको अघि मैले भने यो भिजिट नेपाल भनेर तपाईँको इन्भेस्टमेन्ट गर्ने नयाँ व्यवसायहरू पनि छिर्नु भएको छ, पुराना व्यवसायहरूले पनि तपाईँको के लगानी गर्नुभएको छ भने उहाँहरूको इन्ट्रेस्ट रेट चाहिँ अलिकति हाई छ, त्यो इन्ट्रेस्ट रेटलाई घटाउनुपर्छ भन्ने खालको कुरा आयो। त्यसमा हामीले एउटा त्यही हिसाबमा सरकारले सिफारिस गर्यो। त्यसरी पुराना होटलहरू, रेस्टुरेन्टहरू लगायतको इस्टाब्लिसमेन्टहरूमा चाहिँ यो इम्प्लोइको कस्ट हुन्छ नि, जुन तलब लगायत स्यालेरीहरू दिनुपर्ने त्यो कस्ट अलिक बढी भनौँ सब्सटेन्सियल खर्च हुने भन्ने खालको देखियो भने अर्कोमा चाहिँ यो तपाईँको साना व्यवसायहरू, साना तथा मजदुरी व्यवसायहरूको चाहिँ हाउस रेन्ट, यो 3टा चिजमा चाहिँ धेरै असर परेको भन्ने खालको कुरो हो। र साथसाथै अब यो व्यापारिक पक्षबाट त्यो भन्दैमा अर्को पक्षमा चाहिँ तपाईँको यो अग्रपङ्क्तिमा काम गरिरहेका जनशक्तिहरूको चाहिँ जब लुज हुने सम्भावना बढेको देखियो। कतिपय व्यापार नभएपछि अभियसली हुनु नै भयो। त्यसमा साना ठुला मजुला होटलमा काम गर्नेदेखि लिएर भनौँ पर्यटन क्षेत्रका सबै मान्छेहरूको चाहिँ जागिरमा असर परेको देखियो र हामीले इमिडिएटली उहाँहरूलाई केही न केही रूपमा सपोर्ट गर्न सक्छौँ भनेर अग्रपङ्क्तिमा काम गर्नु भएको जो ट्रेकिङ व्यवसायमा लाग्नु भएको छ, गाइड पोर्टर लगायतका अग्रपङ्क्तिका जनशक्तिहरू, उहाँलाई हामीले इमिडिएट लाइभलीहुड सपोर्ट भनेर नेपाल टुरिज्म बोर्ड र युएनडिपीको सहकार्यमा हामीले चाहिँ 250 जति मान्छेलाई तपाईँको एउटा 45 दिन जतिको रोजगारीको हामीले एउटा सानो कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। त्यसले चाहिँ तपाईँको भनौँ न अग्रपङ्क्तिमा एकदम मोस्ट भलरेबल वर्कफोर्सलाई केही न केही रूपमा राहत दियो र पछि त्यसलाई हामीले अहिले एक्सपान्सन गरेर अहिले हामीले सस्टेनेबल टुरिज्म फर लाइभलीहुड रिकभरी भनेर एउटा प्रोजेक्ट सञ्चालन गरेका छौँ, जसमा चाहिँ युएनडिपीको र हाम्रो आधी पैसा हामीले त्यसमा लगाएका छौँ र नेपालभरि पर्यटन क्षेत्रमा काम गर्नुभएका अग्रपङ्क्तिका जनशक्तिहरू हुन्छन्, उहाँहरूलाई 40 दिनको रोजगारी दिने भनेर 1600 जतिलाई चाहिँ हामीले त्यो एउटा कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो अहिले फ्लोरमा हामी सुरु गरिसकेका छौँ। यसले चाहिँ केही न केही रूपमा तपाईँको यो जुन म्यान पावरलाई रिटेन मात्र हुन्छ नि, एउटा चाहिँ नि रिलिफ, इमिडिएट रिलिफ के होइन, अब अलिकति घर चुलो बलोस् भन्ने हिसाबमा इमिडिएट रिलिफ पनि हुन्छ भन्दैमा, अर्को चाहिँ पर्यटन क्षेत्रबाट उहाँहरू सकेसम्म विस्थापित नहुन् भन्ने हिसाबमा चाहिँ त्यो खालको कार्यक्रम गरिरहेका छौँ। त्यो एउटा भयो भनेदेखिमा अर्को अब चाहिँ अब पर्यटनलाई कसरी रिभाइभ गर्न सकिन्छ भनेर पुनरुत्थान सम्बन्धी रणनीतिहरू हामी बनाइरहेका छौँ, नेसनल इन्टरनेसनल एक्सपोर्टहरू राखेर होइन, त्यो लगायतका कामहरू चाहिँ अहिले हामी गरिरहेका छौँ। जस्तो यो पर्यटन क्षेत्रले चाहिँ के कति क्षति बेहोर्यो होइन, सबै कुरा हेर्ने निकाय भनेको नेपाल पर्यटन बोर्ड नै रहेको छ होइन, यसको क्षतिको एनालाइसिस चाहिँ गर्नुपर्दा चाहिँ कसरी हेर्नुहुन्छ? क्षति भने नि अब हामीले चाहिँ नि अब मुख्य रूपमा त्यही भनौँ एउटा चाहिँ नि इन्भेस्टर्सहरूलाई परेको क्षति, त्यसरी जनशक्तिहरूलाई परेको क्षति मुख्य रूपमा यी दुईवटा भयो होइन। त्यसरी अब डेस्टिनेसनको तपाईँको आउने मान्छेहरू नआउनेवाला अथवा त्यो डेस्टिनेसन इमेजवाला कुराहरू पनि छ। अब हामीले चाहिँ के पनि गरेका छौँ भने पछिल्लो समयमा यसलाई अब नेपालमा खोप लगाउने फेरि थोरै देशहरूमध्येको नेपाल पनि अग्रपङ्क्तिमा आउँदो रहेछ क्या, त्यो पनि हामीले पोजिटिभ चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय पर्यटन बजारमा पोजिटिभ कुरा भयो। कति देशहरूले एक डोज पनि नलगाएको छ भने हामीमा चाहिँ झन् 20-30 लाखले चाहिँ अहिले सिङ्गल डोज डबल डोज समेत लगाइसक्नु भएको छ होइन। पछि भ्याक्सिनेसनको स्पिड पनि राम्रो छ र डेस्टिनेसन एप्स चाहिँ तपाईँको कसो भने यहाँ चाहिँ हिलिङ हुन्छ नि, अन्यत्रको भन्दा कोभिडकै त्यही महामारी आए पनि अन्यत्रको भन्दा मोर्टालिटी कम छ भने चाहिँ ल डेस्टिनेसन चाहिँ ठिकै छ, राम्रै छ भन्ने खालको एउटा कुनै न कुनै पर्यटन बजारमा हामीले मेसेज दिन चाहिँ हामीले सफल भएका छौँ, अथवा चाहिँ भनौँ न अब त्यो छ भनेर हाम्रो एउटा प्लस पोइन्ट। अनि हामीले चाहिँ सुरुमा के गर्यौँ भने यो पर्यटन पुनरुत्थान गर्नुपर्छ भनेर लागिसकेपछि यो चाहिँ गत वर्ष नै यो हेल्थ हाइजिन एन्ड सेनिटेसन प्रोटोकल भन्ने हामीले एउटा बनाएका थियौँ होइन। त्यो चाहिँ संसारको 8-10 वटा देशहरूले मात्रै बनाउँदाखेरिमा हामी 10 टप 10 देश भनौँ न
फर्स्ट 10 कन्ट्रिजमध्येका भनौँ 200-300 देशहरूमध्ये फर्स्ट 10 कन्ट्रिजकोमा चाहिँ हामी पनि छौँ भनेपछि हामीले चाहिँ नेपालको त नि यो क्षेत्र पर्यटन क्षेत्रमा नेपालको सरकारले अथवा चाहिँ हुन्छ नि नेपाल गभर्मेन्ट चाहिँ अलिक बढी सिरियस छ यसमा चाहिँ यसलाई चाहिँ मेन्टेन गरेर अथवा यसलाई चाहिँ स्वस्थ सुरक्षित हिसाबमा चाहिँ सञ्चालन गर्नलाई सक्षम छ अथवा गर्नको लागि कमिटेड छ भन्ने खालको हामीले चाहिँ मेसेज इन्टरनेसनल बजारमा दिएका छौँ। त्यसले गर्दाखेरिमा अस्ति नोभेम्बरबाट खोल्दाखेरिमा पनि धेरै जस्तो भिआइपीहरूको भिजिट पनि भयो, यहाँले सुन्नु होला होइन, बहराइनको राजकुमारदेखि लिएर कतारको होइन विभिन्न ठाउँको मान्छेहरू आएर तपाईँको एक्सपिडिसन लगाएर कामहरू गर्नुभयो भन्नेमा त्यो सेकेन्ड वेभ नभएदेखि सेकेन्ड वेभको टाइममा तपाईँको धेरै व्यवसायहरूको चाहिँ कुरा के सुनिन्थ्यो भने अहिले हाम्रो बुकिङ इन्क्वायरीहरू एकदम बढेका छन् होइन, बुकिङ पनि बढ्ने क्रममा छ। अब चाहिँ बिस्तारै बिस्तारै रिभाइभ होला है भन्ने खालको एउटा माहौल चाहिँ बनाएको थियो। अब अनफर्चुनेटली सेकेन्ड वेभ गाह्रो छ, तैपनि अब अलिक धेरैको हेऱ्यो भने सेप्टेम्बर जुन हाम्रो छ नि यो अब 100 डेज भन्दा पनि भनौँ अगस्तमा अलिकति पिकमा भयो भने त्यस पछाडि चाहिँ यदि थर्ड वेभ आयो भने अगस्तमा मारामार हुन्छ, त्यस पछाडि चाहिँ घट्ला भन्ने छ। भनेपछि सेप्टेम्बर अनुवर्ष चाहिँ कतिपयहरूको चाहिँ बुकिङ अथवा चाहिँ वेटिङमा बसेकाहरू टन्नै छन् भन्ने खालको छ होइन। त्यसले गर्दाखेरिमा केही न केही रूपमा चाहिँ नि अब हाम्रो पर्यटन चाहिँ ढिलो चाँडो रिभाइभ चाहिँ होला। तर अब त्यही फेरि पनि कुरा गर्दाखेरि घुमिफिरी अब कोभिडको ट्रेन्ड कस्तो हुन्छ भन्ने ऊ छ। त्यो हुनाले क्षतिको बारेमा हामीले मोटामोटी अन्दाज गरेका छौँ। त्यो क्षतिलाई चाहिँ सकेसम्म कसरी हुन्छ त्यसलाई मिनिमाइजेसन गर्ने, त्यो कसरी त्यसलाई चाहिँ तपाईँको मलम लगाउने खालको कामहरूमा हामीले गभर्मेन्ट निकाय र अन्य निकायहरूसँग हामी सहकारी गरिकन कामहरू अगाडि बढाइरहेका छौँ। हजुर, अब नेपालको पर्यटन क्षेत्रमा चाहिँ अब विश्वका विभिन्न मुलुकबाट पनि मानिसहरू घुम्नलाई नेपालमा आउने गर्छन् होइन, पर्यटन क्षेत्रको विकास पनि भएको छ। त्यसै गरी अब हामीले चाहिँ के गर्दाखेरि बाहिरबाट टुरिस्टहरू सजिलै आउँछन्, यो डिजिटल मार्केटिङको पनि कुरा आएको छ होइन, अनि त्यसलाई चाहिँ अब कसरी अगाडि लैजान सकिन्छ? हाम्रो चाहिँ कसो नि हाम्रो एसेट छ नि जुन नेपालको चाहिँ जहिले पनि मैले कन्फिडेन्टली पनि भन्ने गरेको छ हो पनि यो नेपाल डेस्टिनेसन एप्स चाहिँ यसको स्ट्रङ प्रेजेन्स छ कि अन्तर्राष्ट्रिय बजारमा, अनि मान्छेलाई धेरै चासो पनि छ क्या। अहिले पछिल्लो समय 4-5 दिन अगाडि यहाँले न्युज पनि पढ्नु होला, सिङ्गापुर एयरलाइन्स आयो भनेर चाहिँ अब त्यो चाहिँ आउनु भनेको छ नि प्लेन आएर भएको ठुलो त होइन, तर सिङ्गापुर एयरलाइन्स फेरि आयो भने पछाडि चाहिँ त्यसले फेरि तपाईँको एउटा टुरिज्म फ्याटर्निटीमा होइन एउटा उसमा चाहिँ सर्कलमा एउटा पोजिटिभ भाइब दिएको छ कि। पहिला सिल्क एयर भनिन्थ्यो, अब अलिपछि त्यसले अब सिल्क एयरलाई सिङ्गापुर एयरलाइन्स दिएको छ। अनि सिङ्गापुर एयरलाइन्स आउनु भने चाहिँ उसको वाइड नेटवर्क चाहिँ संसारभरि जान्छ होइन, झन् 100-150 भन्दा बढी डेस्टिनेसनमा छ। भनेपछि एउटै प्लेन चढेर भनौँ न अमेरिकनले पनि त्यही प्लेनमा चढ्ने भयो, अब नेपाल भनौँ न नेपालीले पनि त्यही सबैले चढ्ने भनेपछि त्यो चाहिँ तपाईँको एउटा फेरि पोजिटिभ मेसेज क्या। सिङ्गापुर एयरलाइन्सले पनि स्टार्ट गर्यो भनेपछि ल नेपालमा चाहिँ केही छ अथवा नेपाल चाहिँ कम्पेटिभली सेफर छ कि भन्ने खालको चाहिँ त्यसले एउटा पोजिटिभ इम्प्याक्ट पारेको देखिन्छ होइन। त्यसै गरिकन अब अन्य हुन्छ नि अब अस्तिको रोयल भिजिट्सहरूले पनि ल नेपालको डेस्टिनेसन चाहिँ सेफ रहेछ गएर आयो, खासै त्यस्तो फरक नपर्ने रहेछ। एभरेस्टमा पनि तपाईँको चाहिँ राम्रो सङ्ख्यामा तपाईँको भनौँ 400-500 भन्दा बढी चाहिँ एक्सपिडिसनको ग्रुपहरू गए होइन, टोलीहरू गयो भनेपछि त्यसले चाहिँ तपाईँको के देखिन्छ भन्दामा नेपालको इमेज राम्रो छ। खालि अब यो कोभिडले हाम्रो चाहिँ हाउ वेल होइन ट्याकल हाम्रो सरकारले ट्याकल गर्न सक्छ त्यो हिसाबमा चाहिँ नि डेस्टिनेसन माथि जाने अथवा नजाने। मैले अघि भने नि यो खोप भ्याक्सिनेसन इज डाइरेक्टली प्रोपोर्सनेट विथ त्यो चाहिँ टुरिस्टको भिजिट के। जति बढी खोप लगायो वेल म्यानेज हिसाबमा त्यति बढी चाहिँ बढ्ने, जति खोप कम भएको छ त्यति चाहिँ नआउने खालको घट्ने भयो भने सरकारले चाहिँ नि हामीले हुन्छ नि हामीले अब बाहिरबाट सल्लाह दिँदा पनि खोप लगाउँदाखेरिमा चाहिँ अलिकति म्यानेजेबल हिसाबबाट राम्रो हिसाबमा चाहिँ भइदियो भने हुन्छ नि, भले त्यो हाम्रो हेल्थ मिनिस्ट्री अन्तर्गत भए तापनि त्यसलाई पनि प्रपरली अथवा चाहिँ राम्रो खालको इन्फर्मेसनहरू दिन सक्यो भनेदेखिमा चाहिँ त्यसले पनि केही न केही रूपमा पोजिटिभ इम्प्याक्ट चाहिँ पार्छ। त्यही हिसाबमा हामीले अब फर्मल इन्फर्मल च्यानलबाट कुराकानीहरू गर्ने त गरिरहेको छ। हजुर, अब इन्टरनेसनल टुरिस्टको कुरा भइहाल्यो होइन, अब नेसनल टुरिस्टलाई चाहिँ अब कसरी डेभलप गर्ने होइन, यहाँले भन्नुभयो यो सरकारले चाहिँ गभर्मेन्ट अफिसरहरूलाई पनि भिजिट उसको लागि पनि दिएको छ होइन, त्यसबाट चाहिँ के कस्ता सुविधाहरू हुनेछन्, के कस्ता कार्यक्रमहरू हुनेछन् त्यसमा? मुख्य रूपमा चाहिँ हामीले अब नेपाल पर्यटन बोर्डको स्टाफहरूले चाहिँ हामीले 15-20 वर्षदेखि यो प्र्याक्टिसमा छौँ होइन। अब मैले पनि अस्ति भर्खर अब लकडाउन खुले पछाडि असार महिनामा 10 दिनको तलबी भ्रमण लिएर आएको हो। अनि नेपाल सरकारकै उसमा विभिन्न निकायहरूमा 2011को नेपाल टुरिज्म इयर मनाउँदाखेरिमा पर्यटन मन्त्रालयको कर्मचारीहरूले 7 दिनको त्यो सुविधा पनि उपलब्ध लिइसक्नु भएको छ। अनि यो चाहिँ कसरी चाहिँ यो यसो क्राइसिसको बेलामा चाहिँ डोमेस्टिक टुरिज्म चाहिँ एउटा मेजर टुल हुँदो रहेछ यो चाहिँ तपाईँको टुरिज्म प्रमोसन गर्न, त्यसलाई रिटेन गर्नको लागि होइन, रिभाइभ गर्नलाई। त्यसले गर्दाखेरि हामीले गत साल पनि सरकारलाई सिफारिस गरेका थियौँ कि यस्तो खालको कार्यक्रमहरू राखौँ भनेर। अनि देश दर्शन भनेर गत सालको प्रोग्राममा पनि आएको थियो, बजेटमा आयो, तर इम्प्लिमेन्टेसन भएन। अनि यसपालि चाहिँ भएन, यसले चाहिँ अब क्राइसिस अझ बढेको छ होइन, व्यवसायहरू चाहिँ फेरि एकदम गाह्रो भएको छ भने पछाडि यसपालि चाहिँ ल अब 10 दिन बराबरको चाहिँ भ्रमणको होइन त काज के अरे तपाईँको
काज भ्रमण दिने भन्ने खालको कुरो चाहिँ यसपालि बजेटमै तोकेर आएको हुनाले र हामीले फेरि कार्यविधि गत सालै बनाइदिइसकेका थियौँ। यसपालि अब अलिकति एडिट गरेर त्यसलाई हामीले सब्मिट गरिदिइसकेका छौँ। त्यसले चाहिँ हाम्रो अनुमान, नेपाल पर्यटन बोर्डको अनुमान चाहिँ के भने धेरै थोरै गरेर सरकारी अफिसरहरूमा हुन्छ नि, अब तपाईँको चाहे भनौँ निजामती, हाम्रो बोर्ड संस्थान लगायतका काममा चाहिँ 450 देखि 500 जना चाहिँ 4.5 लाखदेखि 5 लाख जति चाहिँ तपाईँको जनशक्तिहरूले काम गर्नु हुँदो रहेछ। र एकजनाले एउटा कर्मचारीले कम्तीमा 10,000 मात्रै त उसलाई दियो भने पनि 4.5 देखि 5 अरब जति पैसा चाहिँ तपाईँको घुम्नको लागि भनेपछि टुरिज्ममा त्यो पैसा चाहिँ आउँदो रहेछ क्या। भनेपछि 4.5-5 अरबको पैसाले चाहिँ त्यसले दिने इफेक्ट चाहिँ मल्टिप्लायर इफेक्ट हुन्छ। त्यसले चाहिँ यसमा तपाईँको ट्रान्सपोर्टेसनवालालाई राहत हुन्छ, रेस्टुरेन्टले राहत हुन्छ, होटलले राहत हुन्छ, अब होइन अनि त्यसपछि पर्यटकीय गतिविधि सञ्चालन गर्ने उनीहरूलाई राहत हुन्छ। त्यसले पार्ने इम्प्याक्ट ठुलो हुन्छ। र साथसाथै फेरि अब मलाई 10,000 दिएर घुम्न पठाएको छ भने म 10,000 मात्र खर्च गर्दिनँ नि त, मैले फ्यामिली लिएर जाँदाखेरि अर्को होइन 10 को 20-30 भनौँ न त्यस्तो खालको खर्च पनि हुनसक्ने भने त्यसले देखिने 4.5-5 अरब भए तापनि नदेखिने गरी हुन्छ नि तपाईँको अर्को 5-7 अरबभन्दा बढी चाहिँ त्यसले तपाईँको टुरिज्म इन्डस्ट्रीमा चाहिँ त्यसले चाहिँ एउटा इकोनोमिक मोमेन्टम गराउँछ भन्ने छ। त्यसले गर्दा केही न केही रूपमा चाहिँ तपाईँको पर्यटनमा त्यसले राहत दिन्छ होइन। अब हामीले चाहिँ गत साल चाहिँ अझ के भनेका थियौँ भन्दामा नट ओन्ली गभर्मेन्ट एजेन्सिजमा काम गर्ने मान्छेहरू, यो चाहिँ होल हुन्छ नि नेपालभरि विभिन्न एजेन्सीमा काम, चाहे मिडिया होस् लगायत विभिन्न प्राइभेट सेक्टरका उसहरूलाई पनि गराइदियो भन्दामा चाहिँ टोटल नेपालमा 70 लाख जति चाहिँ नि महानुभावहरूले काम गर्नु हुँदो रहेछ। उहाँहरू सानो ठुलो खालको रोजगारीमा होइन। त्यसमध्ये 70 लाखमध्ये 17 लाख जति चाहिँ घुम्न सक्ने हैसियतको हुनुहुन्छ होइन। र त्यो मध्ये पनि 17 लाखलाई चाहिँ हामीले के गर्नु भनेर हामीले सिफारिस गरेका थियौँ भन्दामा त्यसमध्येका तपाईँको 50,000 रुपियाँसम्म होइन चाहिँ ट्याक्स रिबेट गरिदिने। मानिलिनु तपाईँले चाहिँ सालभरिमा 1 लाख रुपियाँ ट्याक्स तिर्नु भने तपाईँलाई 50,000 रुपियाँसम्मको चाहिँ तपाईँलाई घुम्नलाई छुट। अब मैले सालभरिमा 20,000 रुपियाँ ट्याक्स तिर्छु भने चाहिँ मलाई 20,000 रुपियाँ छुट होइन। त्यो बराबरको चाहिँ उसलाई चाहिँ घुम्नको लागि खर्च गर्ने र त्यसले चाहिँ त्यो प्रपर बिलहरू सबमिसन गरेपछि त्यो ट्याक्समा रिबेट दियो भने त्यसले चाहिँ झन्डै 53-54 अरब बराबरको चाहिँ ट्रान्ज्याक्सन गराउँछ भनेर हामीले लास्ट इयर एउटा हिसाब किताब गरेर पनि देखाइदिएका थियौँ होइन। अब त्यो मलाई लाग्छ ढिलो चाँड्यो। अब यो नयाँ अब सरकार परिवर्तन भएको छ, उहाँहरूलाई पनि हामी सिफारिस गरिदिन्छौँ होइन। अब त्यो भने सरकारले मात्रै होइन हाम्रो निजी क्षेत्रहरूकोमा पनि त्यस्तो खालको भइदियो भन्दैमा चाहिँ त्यसले चाहिँ केही न केही रूपमा तपाईँको टुरिज्म इकोनोमीमा चाहिँ एकदम ठुलो असर पार्छ र चाँडै रिभाइभ हुनलाई अथवा केही न केही मलमपट्टि चाहिँ लगाउँछ भन्ने हामीलाई आशा। अब हेर्नु के हुन्छ। हजुर, यो रिभाइभ हुनलाई चाहिँ कतिको चुनौती छ त अब? होइन यही हो, अब त्यही अब घुमिफिरी कोभिडकै कुरा र यो खालको भ्याउनु हामीले एक्टिभिटिजहरू गरिदियो भनेदेखिमा चाहिँ नि यसले केही न केही पोजिटिभ इम्प्याक्ट पार्छ होइन। अनि मान्छेको मोमेन्टम भएपछि अब जस्तै यहाँ घुम्न जानु भएपछि मलाई पनि डर लाग्छ, म पनि घुम्न टाइपको हुन्छ नि, त्यसले चाहिँ त्यो एउटा सर्कलै बनाउँछ कि त्यसले। अनि पोजिटिभ इम्प्याक्ट परेर डोमेस्टिक टुरिज्मको कारणले काठमाडौँमा खासै धेरै नहोला तर काठमाडौँ बाहिरका गन्तव्यहरूतिर चाहिँ यसले केही न केही सकारात्मक माहौल बनाउँछ जस्तो लाग्छ हामीलाई। हस्, हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँले आफ्नो अमूल्य समय दिनुभयो, हामीलाई पर्यटन बोर्डले गरिरहेका कार्यबारे पनि जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद। हस् हजुर, यहाँले पनि अब नेपाल पर्यटन बोर्डको तर्फबाट पछिल्लो गतिविधिहरूको बारेमा जानकारी दिने मौका दिनुभएकोमा यहाँ लगायत एबिसी टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार दर्शकवृन्द, हामी एबिसी विशेषमा रहेर नेपालको पर्यटन क्षेत्रको अवस्था, अहिले कोभिडले गर्दा पारेको यो शून्य अवस्था बनाएको पर्यटन क्षेत्रलाई चलायमान गराउनको लागि के कस्ता नीति नियमको आवश्यक पर्छ लगायतका विषयमा हामीले जानकारी दिएका छौँ। हामीसँग जानकारीका लागि हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका निर्देशक मणि लामिछाने। हामी कार्यक्रममा पुनः नयाँ प्रसङ्गसहित उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला एबिसी न्युज। नमस्कार।